दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, राजस्व अनुसन्धान विभागले अनुसन्धान थालेको झन्डै 14 महिनापछि कोकाकोला विरुद्ध कर छलीको मुद्दा दायर गरेको छ। कोकाकोलाको नेपाल स्थित बोटलर्स नेपाल विरुद्ध राजस्व अनुसन्धान विभागले 7 अर्ब 43 करोड 63 लाख 822 रुपैयाँ बिगो दाबी गर्दै मुद्दा दायर गरेको हो। शुक्रबार उच्च अदालतमा पाटनमा मुद्दा दायर भएको छ। बोटलर्स नेपालको स्वामित्व परिवर्तन गर्दा पुँजीगत लाभ कर छली गरेर कोकाकोलाले बदमासी गरेका थिए। बहुराष्ट्रिय कम्पनी भएकै कारण पनि कोकाकोलाले नेपालको कानुनलाई नै चुनौती दिँदै आएका छन्। कोकाकोलाको मुद्दाको फलोअप आजको निगरानीमा। बहुराष्ट्रिय कम्पनी कोकाकोलाको नेपाल स्थित बोटलिङ प्लान्ट बोटलर्स नेपाल लिमिटेडको स्वामित्व किनबेचमा कर छलीको मुद्दा अन्ततः दायर भएको छ। राजस्व अनुसन्धान विभागले फागुन 27 गते उच्च अदालत पाटनमा 7 अर्ब 43 करोड 63 लाख बिगो दाबी गर्दै मुद्दा दायर गरेको हो। बहुराष्ट्रिय कम्पनी कोकाकोलाको नेपाल स्थित बोटलिङ प्लान्ट्स बोटलर्स नेपाल लिमिटेडको स्वामित्व किनबेचमा कर छलीको मुद्दा अन्ततः दायर भएको छ। राजस्व अनुसन्धान विभागले फागुन 27 गते उच्च अदालत पाटनमा 7 अर्ब 43 करोड बिगो दाबी गर्दै मुद्दा दायर गरेको हो। विभागले बोटलर्स नेपालमा अधिकांश शेयर स्वामित्व रहेको दुबई स्थित कम्पनी कोकाकोला सबकोको एसियाको 100% शेयर कोकाकोला सबकोले आयरल्यान्डमा रहेको युरोपियन रिफ्रेसमेन्टलाई बिक्री गर्दा शेयर स्वामित्व परिवर्तन भएको, तर त्यस बापत नेपालले त्यहाँको कानुन अनुसार पाउनुपर्ने पुँजीगत लाभ कर नतिरेपछि 43 करोड 63 लाख 822 बिगो दाबी गर्दै मुद्दा हालेको हो। त्यस अनुसार बोटलर्स नेपाल लिमिटेडको प्रतिकिता शेयरको स्वतन्त्र बजार मूल्य 3883 रुपैयाँ हुने र सोमा कोकाकोला सबकोको प्रतिकिता शेयर खरिद मूल्य 563 रुपैयाँलाई लागतको रूपमा घटाउँदा 3347 रुपैयाँ प्रतिकिता पुँजीगत लाभ कर हुने अनुसन्धानबाट खुलेको छ। सोही आधारमा कोकाकोला सबकोको एसियाको बोटलर्स नेपालमा रहेको शेयर संख्या 14,84,301 बिक्री बापत जम्मा हुने 4 अर्ब 96 करोड 79 लाख 55,447 रुपैयाँ पुँजीगत लाभ कर हुन आउँदा त्यसमा आयकर ऐन 2058 को अनुसूची 1 को दफा 2(1) बमोजिम 25% का दर 1 अर्ब 24 करोड 19 लाख 88,862 रुपैयाँ, सोही ऐनको दफा 7(1) बमोजिमको शुल्क 0% को दरले हुने 3 करोड 41 लाख 950 रुपैयाँ, सोही ऐनको दफा 118 बमोजिम ब्याज 15% का दरले हुने 9 करोड 78 लाख 6,622 रुपैयाँ, सोही ऐनको दफा 119 बमोजिमको ब्याज 15% का दरले हुने 1 अर्ब 10 करोड 22 लाख 65,115 रुपैयाँ र सोही ऐनको दफा 120 ख बमोजिमको शुल्क 1 अर्ब 24 करोड 19 लाख 88,862 समेत गरी कुल बिगो 3 खर्ब 71 करोड 81 लाख 50,411 रुपैयाँ हुन आउने विभागले जनाएको छ। त्यसमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 2 को उपदफा 6(1) बमोजिम बिगो बराबरको राजस्व चुहावट भएको विभागले जनाएको छ। सोही अनुसार बिगो कायम गरी विभागले बिगोको 100% जरिवाना समेत गरी कुल 7 अर्ब 43 करोड 63 लाख 822 रुपैयाँ असुल गर्न र कम्पनीका प्रदीप पाण्डे, पुनित चन्द्रपाल वर्णे, राजीव टण्डन, भरत बाबु दाहाल, सुमित गोयल, अशोक कुमार मण्डल, डाक्टर त्रिलोचन उप्रेती तथा सञ्जीव कुमार मिश्रलाई राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 4 झ र दफा 23(3) को कसुरमा सोही ऐनको दफा 23(3) बमोजिम सजाय हुने माग दाबीलाई उपयोग पत्र दायर गरिएको विभागले जनाएको छ। विभागले बोटलर्स नेपाल लिमिटेडका शुक्ला वासन, मेलभिन तान चुनपिन, मोहम्मद अमिन गोनेम, गौरव खोसलाल, सन्दीप बजेरिया, देवव्रत मुखर्जी, सुमन्त दत्त, जवाहेर सोयल कुर्पस्वामी र संकेत रायलाई पनि प्रतिवादी बनाएको छ।
विभागले कोकाकोलाको नेपालका लागि बोटलिङ कम्पनी बोटलर्स नेपाल लिमिटेडमा 2077 मङ्सिर 23 गते छापा मारेर सम्पूर्ण महत्त्वपूर्ण दस्तावेज, कम्प्युटर, हार्ड डिस्क, ल्यापटप कब्जामा लिएर अनुसन्धान सुरु गरेको थियो। विभागले पटक पटक कर तिर्न ताकेता गर्दा पनि कोकाकोलाले अटेर गर्दै आइरहेको थियो। स्वामित्व हस्तान्तरण र वैदेशिक लगानीको रकम अंश समेत नखुलेपछि नेपालमा सञ्चालित नेपाल बोटलर्सले अर्बौं कर छली गरेको पाइएको हो। कोकाकोलाले बहुराष्ट्रिय कम्पनी भएकै कारण आफूलाई नेपालको कानुनभन्दा माथि सम्झिन्छन्, जहाँ नेपालको कानुन छल्दै कर छली गरी दादागिरी गर्दै आइरहेको थियो। राजस्व अनुसन्धान विभागले पटक पटक बयानका लागि बोलाउँदा पनि कोकाकोलाका कुनै पनि प्रतिनिधि विभागमा हाजिर नभई अटेर गरिरह्यो। थप प्रसङ्ग जोडेछु एकैछिनको विश्रामपछि। राजस्व अनुसन्धान विभागले बोटलर्स नेपाल लिमिटेडकी सञ्चालक समितिकी अध्यक्षसहित 15 जनाका नाममा राजस्व छलीमा हाजिर हुन आउन सार्वजनिक सूचना नै जारी गरेको थियो। तर सूचनालाई व्यवस्था गर्दै कोकाकोलाका प्रतिनिधिले उल्टै इमेल मार्फत मुद्दा रोक्न विभागलाई भनेको थियो। कोकाकोलाले अटेर गरिरह्यो। यो राजस्व अनुसन्धान विभागले पुस 2 गते कोकाकोलाका प्रतिनिधिलाई 7 दिनभित्र विभागमै उपस्थित हुन जारी गरेको सार्वजनिक सूचना। विभागले कोकाकोलाको नेपाल स्थित बोटलिङ प्लान्ट बोटलर्स नेपाल लिमिटेडकी सञ्चालक समितिका अध्यक्षसहित 15 जनाका नाममा राजस्व छलीमा हाजिर हुन आउन जारी गरेको 7 दिने सूचना। हप्ता बित्यो, महिना बित्यो, तर कोकाकोलाका कुनै प्रतिनिधि राजस्व अनुसन्धान विभाग गएनन्। म्याद सकिएको महिनौसम्म पनि कुनै पदाधिकारी विभागको सम्पर्कमा आएनन्। उल्टै इमेल मार्फत बोटलर्स नेपाल प्राइडले इमेलमा जवाफ पठाएरै मुद्दा रोक्न विभागलाई भनेको थियो। बोटलर्स नेपालले राजस्व अनुसन्धान विभागलाई पठाएको इमेलमा आधिकारिक पदाधिकारीहरू नेपालमा उपलब्ध नरहेको र हालको अवस्थालाई मध्यनजर गर्दै मुद्दा रोकिदिन आग्रह गरेको थियो। तर यो कोकाकोलाको मुद्दा रोक्ने प्रयास थियो। 1 वर्ष लगाएर अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागले अन्ततः झन्डै 8 अर्बको बिगो माग दाबी सहित कोकाकोला विरुद्ध मुद्दा दायर गरेको छ। साँच्चै हो भने विभाग अनुसन्धानलाई कोकाकोलाले चुनौती दिँदै आएका थिए। 7 अर्बभन्दा बढी कर छली गरेको कोकाकोलाको बोटलर्स नेपालले भने नै हो भने नेपालकै कानुनलाई समेत चुनौती दिएको थियो। पटक पटक पत्रचार र सार्वजनिक सूचनालाई लत्याउँदै आएका कोकाकोलाका पदाधिकारीहरू बहुराष्ट्रिय कम्पनी भएकै कारण आफूलाई नेपालको कानुनभन्दा माथि राखेको देखिन्छ, जहाँ नेपालको कानुन छल्दै कर छली गरी दादागिरी गर्दै आइरहेको छ। सम्बन्धित संस्थाले एउटा त स्वामित्व परिवर्तनको कुराको जानकारी गराउनु पर्ने छ व्यवस्था। अर्को चाहिँ स्वामित्व परिवर्तन गर्दाखेरि पुँजीगत लाभ भएको छ कि छैन त्यो कुरा हेर्नुपर्छ। पुँजीगत लाभ भएको छ भनेदेखि त्यो पुँजीगत लाभ चाहिँ तिर्नुपर्छ। अब त्यो पुँजीगत लाभको सन्दर्भमा के हो भन्दा हाम्रो आयकर ऐन र हाम्रो कर प्रणालीले के भन्छ भन्दा आयको स्रोत कहाँ हो त? प्रमुख आधार चाहिँ आयको स्रोतलाई नै हेर्ने हुनाले अब विदेश हाम्रो अब कोकाकोला कम्पनी यहाँ चलेको छ, आर्थिक क्रियाकलाप चाहिँ यहाँ भएको छ। आर्थिक क्रियाकलाप यहाँ भएको छ भनेपछि आम्दानी यहाँ हुन्छ, खर्च यहाँ हुन्छ भनेपछि स्रोत यही नै हो। त्यस कारणले गर्दा त्योबाट सृजित कुनै चाहिँ संस्थाको कोकाकोला अथवा अरूको चाहिँ जुन सेयर भ्यालु बढ्यो भने त यहाँको कम्पनीले आर्थिक क्रियाकलाप राम्रो गर्यो भने बढ्ने हो, उसले उसको लगानी भएको। अब राम्रो गऱ्यो भने घट्ने हो भने स्रोत यहीँ भएको हुनाले विदेश त्यो खरिद गर्ने उहरू जुनसुकै भए पनि विदेशको विदेशै बिक्री गरे भए तापनि त्यसको आधार आयको आधार चाहिँ नेपाल भएको हुनाले त्यहाँ लाग्छ। त्यस्तो अवस्थामा नतिरेकोमा जुन अहिले न्युजमा आएको छ र त्यसले दाबी गरिएको छ, ती कुराहरूलाई हेर्दाखेरि चाहिँ त्यो मुनासिब नै छ र कोकाकोलाले त्यो रकम वास्तवमा समयमा तिर्नु पर्थ्यो। विभागमा उपस्थित नहुने तर इमेलबाट पठाएका जवाफ पनि विभागले चित्तबुद्ध नभएपछि सरकारी वकिल कार्यालयमा फाइल पठाएको थियो राजस्व अनुसन्धान विभागले। बोटलर्स नेपाल लिमिटेडमा रहेको विदेशी लगानीकर्ताको सेयर विदेशमा किनबेच हुँदा नेपाललाई पुँजीगत लाभको नतिरेको आरोप कम्पनीमाथि लागेको हो। नेपाललाई जानकारी नै नदिई बोटलर्स नेपाल लिमिटेडमा लगानी रहेको विदेशी कम्पनीको स्वामित्व परिवर्तन भएको विभागको अनुसन्धानले देखाएको छ। स्वामित्व परिवर्तन हुँदा नेपालको आयकर ऐन अनुसार 25% पुँजीगत लाभ कर तिर्नुपर्ने व्यवस्था छ। उक्त किनबेच आजभन्दा 6 वर्ष अघि अर्थात् सन् 2014मा भएको समेत अनुसन्धानबाट देखिएको छ। नेपालमा लगानी रहेको सेयर बिक्री हुँदा पुँजीगत लाभ कर लाग्नेमा कम्पनीले स्वामित्व परिवर्तन हुँदा कर छली गरेको अनुसन्धानले देखाएको हो। अर्बौं राजस्व छली गरेको कोकाकोला उत्पादन गर्ने बोटलर्स नेपालले कर नतिर्न यही बीचमा लगानी थप गर्ने समेत प्रस्ताव ल्याएको छ।
राजस्व अनुसन्धान विभागले बोटलस नेपाल लिमिटेड बालाजुमा 2077 मङ्सिर 23 गते छापा मारेर सम्पूर्ण महत्त्वपूर्ण दस्तावेज, कम्प्युटर, हार्ड डिस्क, ल्यापटप कब्जामा लिएर अनुसन्धान थालेको थियो। विभागले पटक पटक कर तिर्न ताकेता गरे पनि कोका कोलाले अटेर गर्दै व्यवस्था गर्दै आएका थिए। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। कानुनलाई चुनौती दिँदै कोका कोलाले बदमासी गरेका हुन्। पैसा शक्तिको बलमा आर्थिक अपराध लुकाउन माहिर यी कम्पनीले एनसेललाई पछ्याउँदै कर छली र नक्कली भ्याट बिलको धन्दा गरेर नेपालको कानुन र अर्थनीतिलाई चुनौती दिएका छन्। कानुनलाई चुनौती दिँदै यी कोका कोलाले बदमासी गरेका हुन्। पैसा शक्तिको बलमा आर्थिक अपराध लुकाउन माहिर यी कम्पनीले एनसेललाई पछ्याउँदै कर छली र नक्कली भ्याट बिलको धन्दा गरेर नेपालको कानुन र अर्थनीतिलाई चुनौती दिएका छन्। खुल्ला बजारको न्युमा नेपाल पसेका यस्ता कम्पनीहरूले उत्पादन गर्दै आएका पेय पदार्थ हरेक टोल टोलमा पुगेका छन्। टोल टोलबाटै नेपाली मुद्रा असुलेका छन्। तैपनि राज्यलाई कर छली र नक्कली बिलको सहारामा ठग्ने गरेका र ठग्दै आएका छन्। बोटलर्स नेपालका 2 प्लान्टको किनबेच प्रक्रिया झण्डै 8 अर्ब रुपियाँ कर छली भएको छ। तत्कालीन अधिराजकुमारी हेलेन शाहको नाममा 2029 सालमा दर्ता भएको बोटलर्स नेपाल प्रणालीमा भारतीय लगानीकर्ता नकुल धर्मचन्द्र कमानीले 2035 सालमा 5 करोड भारु लगानी गरी 2036 सालदेखि नेपालमा कोका कोलाको उत्पादन सुरु गरेका थिए। कम्पनीले सन् 1983 मा दरबारबाट आफ्नो स्वामित्व बेचेर फर्किएपछि मात्र बोटलर्स नेपालको स्वामित्व 5 पटकसम्म किनबेच भएको छ। अन्तिम पटक सन् 2004 मा F&N कोका कोला सिङ्गापुरले दक्षिण अफ्रिकाको गुच्छे परिवारलाई बोटलर्सको नेपालको 100% स्वामित्व बेचेको र सन् 2007 मा यो कम्पनीलाई स्टक एक्सचेन्जमा सूचीकृत गरिएपछि 76% स्वामित्व गुच्छे स्वामित्वको कोका कोला सापको एसियालीमा रहँदै आएको थियो। सन् 2014 मा गुच्छे परिवारले आफ्नो स्वामित्वको सेयर अमेरिकी माउ कम्पनी द कोका कोला कम्पनीलाई बेचेर फर्किएपछि यी 2 मुख्य स्वामित्व किनबेच प्रकरणमा नेपालमा नियामक निकायलाई सही जानकारी नदिई यहाँ तिर्न पर्ने अग्रिम आयकर, आकस्मिक लाभ कर, पुँजीगत लाभ लगायतका कर छलिएको पाइएको हो। नेपालमा बहुराष्ट्रिय कम्पनीलाई कर छली गराउन र राजस्व तिर्नुपर्ने दायित्वबाट उम्काउने काम केही कहलिएका चार्टर्ड एकाउन्टेन्ट र कर्पोरेट वकिलहरूको संलग्नता हुने कर विज्ञहरू बताउँछन्। यद्यपि आइआरडीहरूका पनि चाहिँ नि कति कमजोरी छन् त्यो एडमिनिस्ट्रेसनमा पनि। मैले युएसमा मात्रै भनेको होइन, अरूमा पनि एनसेलमा पनि समयमै त्यो आकलन गर्न सक्ने, कसले समयमा कर तिर्यो तिरेन, सम्बन्धित संस्था अथवा व्यक्ति भन्छ उसले, एउटा प्राकृतिक व्यक्ति, एउटा संस्थागत व्यक्ति, निकाय भन्छ आयकर ऐनले, त्यो व्यक्तिहरू चाहिँ ले आय छलेर बाहिर जाने सक्ने सम्भावना छ कि छैन त्यो समयमा आकलन गर्ने, हेर्ने, अनुगमन गर्ने चाहिँ जिम्मा चाहिँ आइआरडीको हो पनि हो। त्यसकारण त्यो कुराहरू भयो भएन, के भयो भने चाहिँ फाइल हेरेपछि मात्रै सूचना भन्न सकिएला, नत्र अहिले जुन आएको आधारमा चाहिँ त्यो कर चाहिँ तिर्नुपर्ने हो, त्यसबाट उम्किने स्थिति बनाउनु हुँदैन। यतिसम्म कि उनीहरू भ्याट बिल छली प्रकरणमा दोषी ठहरिएका कम्पनीहरूको कर व्यवस्थापन, लेखा परीक्षण र अदालती मुद्दा समेतमा सहयोग गर्दै आइरहेका छन्। त्यस्तै बहुराष्ट्रिय कम्पनीले ठूला कर्पोरेट भन्नेहरूले राजनीतिक पहुँच र पकडका आधारमा उम्किने गएको अवस्था छ। त्यसो त राजनीतिक अस्थिरता र राज्यसँगको मिलेमतेमा कर छल्ने प्रवृत्ति बढ्दै गएको राजस्व अनुसन्धान विभागमा परेको उजुरी र विभागले दायर गरेको मुद्दाले देखाएको छ। कर कानुन पनि हामी कहाँ अझै नै परिमार्जन गर्नुपर्ने गुन्जाइस छ, नभएको होइन। कतिपय कुरामा अझ स्पष्ट पनि पार्नुपर्ने अवस्था छ। त्यसलाई भएको कुरालाई साङ्केतिक हिसाबले मात्रै भएको कुरालाई अझ विस्तृतीकरण गर्नुपर्ने कुराहरू पनि छन्, नभएको होइन। स्वामित्व परिवर्तन भएकोमा स्वामित्व कति प्रतिशत लियो भने के हुने आदि कुराहरूमा अझै त्यो गर्नुपर्ने छ। र हाम्रो आयकर ऐनले अन्तर्राष्ट्रिय कर सम्बन्धी अन्तर्राष्ट्रिय व्यवस्थाहरूलाई अब समेटेको पनि छ। पर्मानेन्ट इस्ट्याब्लिसमेन्ट भन्छ, स्थायी संस्थापन कुन हो, अस्थायी संस्थापन कुन हो, स्थायी संस्थापन भएको भने उसको कर्तव्य के हो, उसले कर कसरी तिर्ने भन्ने कुराहरू पनि ऐनले गरेको छ। अब यो बहुराष्ट्रिय कम्पनीहरूले किन कर यसो छल्छन् खोज्छन् भन्दा चाहिँ अब संसारमै के हुन्छ भन्दा कर छल्ने त प्रवृत्ति त संसारमै छ। फेरि अब कुनैमा चाहिँ अलिक बढी, कुनैमा घटी मात्रै होला। अब विश्वमा अहिले 427 प्रति वर्ष 427 बिलियन डलर चाहिँ कर छली हुँदो रहेछ विश्वमा, होइन। त्यो ट्याक्स सोसल नेटवर्क
जुन छ अन्तर्राष्ट्रिय संस्था त्यसले गरेको प्रतिवेदनमा पनि उल्लेख छ। त्यस कारणले गर्दा त्यो कर कसले किन छल्यो, विदेशमा नछल्ने हामी कहाँ छल्ने मात्रै होइन, संसारमै छल्न खोज्छ। तर छल्ने नछल्ने प्रबन्ध गर्न चाहिँ प्रविधिसित व्यापार उद्योगको चाहिँ नि प्रकृतिलाई हेरेर त्यो अनुसारका कानुन बनाउने, संस्थागत संरचनाहरू बनाउने, क्षमता अभिवृद्धि गर्ने, प्रविधिको प्रयोग गर्ने, त्यो छलेको चाहिँ नि पत्ता लगाउने, बेलैमा कर प्रशासनलाई चुस्त बनाउने काम त सरकारको पनि हो। त्यसकारण कर उनीहरू छल्न चाहिँ खोज्छ, त्यो संसारको आफ्नो प्रफिट म्याक्सिमाइजेसन गर्ने र ट्याक्स घटायो भने प्रफिट बढ्छ, आफ्नो हातमा पैसा बढ्छ होइन। त्यसो भने चर छल्न खोज्छ। अब यो सन्दर्भमा चाहिँ अब हाम्रो चाहिँ नि जुन आयकर ऐन 2058 छ त्यसमा भएका प्रबन्धहरू जस्तो अन्तर्राष्ट्रिय कर सम्झौता सम्बन्धी प्रबन्धहरू छन्, अन्तर्राष्ट्रिय कर सम्बन्धी प्रबन्धहरू छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ नि को स्वामित्व कसरी परिवर्तन हुन सक्छ, उनीहरूले स्वामित्व परिवर्तन गर्दा के गर्नुपर्छ, त्यसमा आयो भने गयो भने के गर्ने भन्ने कुराको जुन प्रबन्ध छ त्यसमा अझ विस्तृतीकरण गरेर स्पष्ट पार्नुपर्ने र त्यो जिम्मेवारीलाई स्पष्ट पार्नुपर्ने ठाउँहरू छन्। हो, अन्ततः भोटरलस नेपाल विरुद्ध 7,43,63,822 रुपैयाँ बिगो दाबी सहित मुद्दा दायर गरिएको छ। बहुराष्ट्रिय कम्पनीको रूपमा नेपाल प्रवेश गर्ने तर स्वामित्व हस्तान्तरण गर्दा लाग्ने लाभ कर छली गर्नुमा एनसेल पछि कोका-कोला कम्पनी पनि परेको छ। कर नतिर्नकै लागि कोका-कोलाले विभिन्न तिगडम अपनाएको भने देखिएको छ। नेपालकै कानुनलाई चुनौती दिने कोका-कोला बहुराष्ट्रिय कम्पनी भएकै आधारमा छुट दिनु हुँदैन। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।